र यो प्रोग्राम सदाको निम्ति अन्त्य गर्नको निम्ति यो द लिडर भन्ने कारखानाबाट इन्कुबेटरबाट चल्ला उत्पादन गरे जस्तै हाइब्रिड कुनै लिडर जन्माउने एउटा फ्यान्टास्टिक अतिशयोक्तिपूर्ण अतिरञ्जित कल्पना गरेर उहाँलाई त्यो कार्यक्रमको होस्ट बनाउन खोजियो। जुन कुरो रविजी तपाईँ सावधान हुनुपर्छ, यु हेभ टु बी भेरी केयरफुल भन्ने कुरो मैले गरेको हुँ। म अहिले पनि व्यक्तिगत रूपमा रविजीलाई रेस्पेक्ट गर्छु, उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, तर रविजीको जुन पपुलर फेस छ, मस्ट सेलिब्रेटी अनुहार छ, त्यसलाई भजाएर केही कुत्सित षड्यन्त्रकारी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपालको राजनीतिभित्रको धमिलो पानीमा माछा मार्ने, नेपाली राजनीतिप्रति अविश्वास पैदा गर्ने, लिडर द लिडर भन्ने कार्यक्रमबाट लिडर जन्मिँदैन, द सिङ्गर जन्मिन सक्छ, द स्पिकर जन्मिन सक्छ। जसरी उहाँहरू खुदैले के स्वीकार गर्नुभएको छ, उहाँले पनि द लिडर कार्यक्रम चलाउनु भएको छ, त्यसको विषयमा म आउँछु। मेरो भनाइ के भने द प्रोफेसर द डाक्टर ठिक छ, मैले तपाईँलाई भने भर्खरैको घटनाक्रम, जब चाहिँ तपाईँले रवि लामिछानेज्यूसँग टेलिफोनमा सम्पर्क गर्नुभयो र त्यो सम्पर्कलाई चाहिँ तपाईँले सञ्चार माध्यममा पनि हालिदिनु भयो नि त, यस्तो खुदै रविजीले पनि एक्सक्लुसिभ भिडियोहरू बनाउँदा एकदमै आफ्नै तरिकाले उहाँले टेलिफोनमा मान्छेसँग कुराकानी गर्नुभएको छ। ए बाबा, म प्रजातान्त्रिक स्वतन्त्रता उपभोग गर्दैछु, लोकतन्त्रमा कसैलाई टेलिफोन गर्न पाइन्छ, कुराकानी सुन्न पाइन्छ, मुख्य कुरो कन्टेन्ट हो। तपाईँले त्यो टेलिफोन कन्भर्सेसन सुन्नुहुन्छ भने मैले उहाँलाई अत्यन्तै रेस्पेक्ट गरेर बोलेको छु, हामी बिचमा गहिरो सम्बन्ध, भावनात्मक सम्बन्ध छ भन्ने कुरो पनि त्यो टेलिफोन कन्भर्सेसनले स्पष्ट गरेको छ। त्यसकारण उहाँले मलाई यस्तो भयो भनेर गुनासो मात्रै गर्नुभएको हो, त्यसमा अरू कुरा चाहिँ उहाँले वास्तवमा गर्नुहुन्न। यदि गर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ हामी बिचमा फेरि नेगोसिएसन हुन्छ, हामी टुङ्ग्याउँछौँ। अब विषयवस्तुमा आउँ, उहाँको विषयमा जाउँ। रमेश पोखरेलज्यू, यो जुन द लिडर भन्ने तपाईँहरूको कार्यक्रम चाहिँ अब यहाँले भने अनुसार असोजबाट नै यो चाहिँ फ्लोरमा गइसकेको अवस्था छ होइन, यो नयाँ द लिडर आउँदाखेरि तपाईँहरूलाई के समस्या छ? ए छैन छैन, जस्तो हामीले रवि दाईलाई म पनि रेस्पेक्ट गर्छु होइन, अब मैले छैन, जस्तो उहाँहरूले आफ्नो किसिमले जानुभएको छ, हामी आफ्नो किसिमले गइरहेछौँ होइन। हाम्रो प्रोग्रामको कन्सेप्ट भनेको चाहिँ के हो भन्नु होला भने, एउटा समाजमा जस्तो हाम्रो कस्तो छ भने अहिले त गाउँ गाउँमा सिंहदरबार गइरहेछ होइन, र त्यो के छ भन्नु होला भने बजेट गइरहेछ, त्यो समाजमा एउटा बोल्ने आवाज भएन भने के हुन्छ भने त्यहाँ विकास निर्माणको कामहरू नहुन सक्छ होइन। जस्तो एउटा सानो इक्जाम्पल पनि छ, म एउटा गोर्खाको सामान्य एउटा गाउँमा जन्मिएको मान्छे होइन, त्यहाँ एउटा खानेपानीको पाइप तपाईँको टुक्रा टुक्रा भएको थियो र त्यो पाइप तपाईँको चेन्ज गरेर गर्ने भनेर अर्को एकजना व्यक्तिले लिएर आएर त्यो पैसा चाहिँ हिनामिना गरेको र त्यो पाइप चेन्ज नभएको एउटा घटना जुन मैले सानो एउटा बच्चादेखि नै मैले त्यो एउटा देखेँ, एउटा फेस गरेँ, र त्यही देखेर मैले चाहिँ त्यहाँ कसैले पनि त्यो आवाज उठाउन सकेन, यो किन यस्तो गर्नुभयो, यसलाई तपाईँले किन यो चेन्ज गर्नु भएन भन्ने एउटा आवाज आएन। र मैले मेरो ब्रेनमा एउटा के आयो भने, जस्तो एउटा कस्तो भइरहेछ भने, जस्तो रोड पिच भइरहेछ, विभिन्न विकास निर्माणको कामहरू भइरहेछ, काठमाडौँदेखिको तपाईँको पत्रकार गएर त्यो गाउँमा गएर यो ठिक हो कि होइन भनेर हेर्नुपर्ने अवस्थाको सिर्जना छ अहिले। तर हामी स्थानीय तहमै तपाईँले चाहिँ एउटा आवाज निकाल्न सक्ने एउटा व्यक्ति, एउटा लिडर, कुनै एउटा स्पेसिफिक एउटा एरिया, जस्तो किसानको एउटा लिडर हुनसक्छ, टिचरको एउटा लिडर हुनसक्छ, कुनै त्यो एउटा सामाजिक संस्थाको लिडर हुनसक्छ, त्यो नेतृत्वदायी भूमिका, फेरि लिडर भनेको नेता, राष्ट्रिय नेता नै भनेर नबुझौँ, हामीले त्यो चाहिँ हामीले सोचेका छैनौँ। र त्यो ठाउँलाई एउटा चाहिँ आवाज एउटा चाहिँ निकाल्न सक्यो भने पक्का नै त्यो ठाउँमा चाहिँ एउटा विकास पक्का हुन्छ, गर्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढिरहेछौँ होइन त। र उहाँहरू चाहिँ अब हाम्रो लिडर नै भएन, कुर्सीमै बस्ने मान्छे चाहिन्छ भन्ने किसिमले उहाँहरू हिँड्नु भएको छ, त्यो पनि अब राम्रो होला, सफल होला। म यो कार्य यो मार्फत नै, तपाईँहरू मार्फत नै म उहाँहरूको त्यो कार्यक्रमलाई अब राम्रो होस् भन्ने नै चाहन्छु। अब हाम्रो छ उहाँहरूको हुँदैन, उहाँहरूले चलाउनु भयो हाम्रो हुँदैन भन्ने त्यो चाहिँ म बिल्कुलै मान्दिनँ। रमेशजी, म यहाँ हजुरलाई यही समयमा अलिकति के चाहिँ सोध्न चाहेँ भनेदेखि होइन, हजुर, तपाईँको लिडरको नाम मात्रै जुटेको छैन कि रविजीको कार्यक्रमसँग, तपाईँहरूले चाहिँ त्यो कार्यक्रम तपाईँको लिडर कार्यक्रमको लागि भनेर जजका जजको लागि तपाईँले चाहिँ अब चर्च त इस्यु हेर्नु भएको, चर्च चाहिँ कस्तो भन्नुलाई भने होइन होइन, चर्च खोसेर लानुभयो भन्दा पनि कस्तो छ भने, अब बाबुराम भट्टराई र मेरो गाउँ भनेको एउटै, जुन मैले भोट दिएर उहाँ आउनुभएको र उहाँलाई मैले जुन अब मैले एउटा समाजमा एउटा केही चेन्ज गर्ने एउटा व्यक्ति एउटा उत्पादन गर्न खोजिरहेको छु, एउटा आवाज मैले चाहिँ एउटा लिडर एउटा चाहिँ खोजिरहेको छु, जुन समाजमा
भएका विभिन्न विकृति समस्या जस्तो निर्मलाको जुन घटना छ त्यो घटना हाम्रो काठमाडौँबाट पत्रकारहरू त्यहाँ गएर बोल्ने सट्टा त्यहीँ भएको कुनै एउटा व्यक्तिले आवाज उठायो भने त त्यो सही रूपमा मारमा आउन सक्छ नि मिडियाहरूमा हो त्यो अभाव छ त्यो कारणले गर्दाखेरि चाहिँ मैले एकचोटि सल्लाह गरौँ त भेटौँ त यो विषयमा उहाँले कस्तो किसिमको सपोर्ट गर्नुहुन्छ भनेर मैले उहाँलाई कुरा राखेको हो र उहाँले अब पछि फाइनलतिर पछिल्लो समयमा म आउँला अब अहिले त म अलिकति जजको रूपमा रविन्द्र मिश्र दुबईलाई राख्नु हो रविन्द्र मिश्र सरलाई चाहिँ मैले के गरेँ भने तपाईँको फोन चाहिँ गरे हो तर उहाँलाई भेट्न मैले सकिनँ उहाँले अर्को एकजना सम्बन्धित व्यक्तिको नाम दिनुभयो र उहाँसँग मैले कुरा गरेँ कुरा गर्दाखेरि उहाँले अलिकति टाइमको व्यस्तताले गर्दा उहाँले अलिकति भ्याउनुहुन्न जस्तो छ तपाईँको भनाइको आशय यो हो कि हामीले जजको रूपमा डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई आइदिनुस् भनेर एप्रोच गरे भट्टराईलाई चाहिँ मैले फुल्ली मैले भेटेरै कुरा गरेँ तर रविन्द्र मिश्रलाई चाहिँ मैले सबै कुराहरू भेटेरै कुरा गर्न चाहिँ पाइनँ र अर्को एउटा एकजना सम्बन्धित व्यक्तिलाई त मैले कुरै गरेको हो होइन र उहाँहरूलाई जस यो एउटा लिडर एउटा समाजमा आवाज निकाल्ने व्यक्ति चाहिँ चाहिन्छ है भन्ने किसिमको एउटा म्यासेज चाहिँ उहाँहरूसँग पुगेको छ भन्ने चाहिँ म पक्का ढुक्कट उहाँको कुरा सुनिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो किनभने कार्यक्रम दल लिडर पनि जुटिरहेछ उहाँहरूको होइन जजको लागि जुन व्यक्तिहरूलाई चाहिँ प्रपोज गर्नु भएको छ लगभग एउटै व्यक्तिहरू पर्नु भयो त्यसमा पनि कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ गौतमजी अब मेरो चाहिँ फेरि पनि कडा अडान के छ भने रविजी जस्तो देशको निम्ति अत्यन्तै काम लाग्ने होनहार व्यक्तित्वलाई दल लिडरको दलदलमा फसाइयो किनभने रविजी भनेको एउटा प्रतिभाशाली व्यक्तित्व हो उहाँ थुनिँदाखेरि हामीले टहलु शैलीमा एकदमै सावधान गराउँदै रिहा हुनुपर्छ भनेर यहाँदेखि चितवनसम्म गएर खबरदारी गरेको कुरा तपाईँहरूमा लुकेको छैन छिपेको छैन म आज पनि के भन्न चाहन्छु भने जसरी द प्रोफेसर द डक्टर द इन्जिनियर द मदर द फार्मर आदि इत्यादि कार्यक्रम गरेर अथवा रियालिटी सो गरेर न किसान जन्मिन्छ न नेता जन्मिन्छ न इन्जिनियर जन्मिन्छ न डक्टर जन्मिन्छ त्यस कारणले गर्दाखेरि द स्पिकर हुनसक्छ जस्तो कि उहाँले भन्नुभएको छ द सिङ्गर द एक्टर जन्मिन सक्छ रियालिटी सोले नायक लिडर होइन उसले नेता होइन अभिनेता जन्माउन सक्छ भन्ने मेरो मान्यता हो र म अहिले पनि के भन्न चाहन्छु भने राजनीतिक सङ्घर्षको मैदानबाटै नेता जन्मिन्छ गौतमजी तपाईँलाई यस्तो लाग्छ दल लिडरको नाममा नयाँ नेता जन्माउने नाममा रविजी आफै पोलिटिक्समा आउनको लागि बाटो बनाउँदै त हुनुहुन्न होइन म त उहाँलाई के शुभकामना दिन्छु भने तपाईँ अल टाइम बेस्ट लेजेन्डरी मिडिया पर्सन हुनुहोस् रविजी तपाईँ ल्यारी किङ जस्तो बन्नुपर्छ तपाईँ करण थापर जस्तो बन्नुपर्छ तपाईँले नजानी गाउँको बाटो सोध्नु हुँदैन हुन त हर कसैलाई राजनीतिमा आउने स्वतन्त्रता छ यदि चाहनुभयो भने तर मेरो भनाइ के भने काँचको पर्दाबाट कोही पनि नेता उदाउन सक्दैन एक्सेप्सनल केस हुनसक्छ अब युक्रेनमा व्लादिमिर जेलेन्स्की भन्ने एउटा नेता उदाएका छन् हास्य कलाकार हुन् टेलिसिरियलबाट द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उनी राजनीतिमा छिरेको केही समयभित्रै नपत्ति उनी खोलोले बगायो चिलिमले घ्याम्पो फुटायो उनी त्यहाँको राष्ट्रपति भए पेट्रो पेरिसिनकोलाई जिते त्यो चाहिँ एउटा दुर्लभ विलक्षण घटना हो तर यस्ता केसहरू संसारमा भएका छैनन् त्यस कारणले गर्दाखेरि काँचको पर्दाबाट आउने हाइब्रिड कुनै नेताले देशलाई लिडिङ गरेर अथवा सङ्घर्षलाई हाँक्ला राष्ट्रभक्तिपूर्ण आन्दोलनलाई किनारा लगाउला भनेर कसैले पनि सोच्नु हुँदैन त्यो दिवास्वप्न हो र मैले मेरो भनाइ के भने त्यति मात्रै होइन रविजीको आफ्नो जुन खालको कन्ट्रिब्युसन छ नि योगदान छ नि त्यो सबैभन्दा बढी उहाँले दिन सक्ने भनेको राइट म्यान इन राइट प्लेस भने जस्तो त्यो मिडियामै हो उहाँ मिडियाकर्मी हुन जन्मिएको हो कहिलेकाहीँ गलत घोडामा दाउ लगाउँदा घाइते घोडामा दाउ लगाउँदा बाजी हार्ने प्रबल सम्भावना हुन्छ मलाई आशा छ दल लिडरबाट जन्मिने मान्छे पार्टी हुन त राष्ट्रिय राजनीतिमा स्पेस दिने भनेको छ अब त्यो स्पेस दिने भनेको के रविन्द्र मिश्रजीको त्यो टाट पल्टिएको सटर बन्द भइसकेको जमानत जफत भइसकेको पार्टीमा स्पेस दिने हो कि डाक्टर बाबुराम भट्टराई मैले जजको विषयमा पनि रिजर्भेसन छ भनेर रविजीलाई टेलिफोन मार्फत यस मानेमा भने कि डाक्टर बाबुराम जो कम्युनिस्ट आन्दोलनबाट लकिरको फकिर भएर कुनै भड्किएको प्रेत आत्मा जस्तो भएर अर्को छोरमा पुग्नु भएको छ अब म यति कुरा भन्छु कि बाह्र छोरा तेह्र नाति बुढाको धोक्रो काँधै माथि भने जस्तो स्थिति डाक्टर बाबुराम भट्टराईको भइसकेको छ र फेरि पनि मैले भन्न खोजेको नेपालमा जातीय साम्प्रदायिक भिडन्तको आर्किटेक्ट गर्ने डिजाइन गर्ने मान्छे कहिले पनि लिडर चुन्नको लागि जज बन्न योग्य हुँदैन भन्ने मेरो मान्यता हो डाक्टर बाबुराम भट्टराईको इन्जिनियरिङ क्षमता बरु इन्जिनियरिङ कन्सल्टेन्सीमा प्रयोग होला अब राजनीतिमा कति फुटफुल हुन्छ एकचोटि सोच्नुपर्छ उहाँ एउटा विलक्षण इन्जिनियर त हो नि सुशीला कार्कीजीले संविधानको शपथ खानुभएको छ
म तपाईँलाई भन्न चाहन्छु, संविधानको शपथ खाँदाखेरि कुनै उहाँले प्रधान न्यायाधीश न्यायाधीश हुँदाखेरि जुन शपथ लिनुभयो त्यसले उहाँलाई यस्ता रियालिटी सो आउने अनुमति दिँदैन। सर्वोच्च अदालतमा एनजिओहरूको सेटिङ गराउनको निम्ति उहाँको कति कन्ट्रिब्युसन छ, देशी विदेशी प्रतिक्रियावादी इन्डो वेस्ट सेक्सनले यस खालको वितण्डा नेपालमा मचाउन खोजेको हो भनेर हामीले बुझेका छौँ। रविजी निर्दोष हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ, तर उहाँको निर्दोषपनलाई या दुरुपयोग गर्न खोजियो भन्ने मेरो एउटा कन्सर्न हो। दोस्रो कुरो चाहिँ के छ भने कन्सेप्टमा आउँछु म, हेर्नुहोस् कन्टेन्टको कुरा त मैले गरेँ, यसले कुनै नेता जन्माउन सक्दैन, द स्पिकरसम्म जन्म होला, एउटा वक्तासम्म जन्म होला, हद से हद। अब ठुला पार्टीमा जाने हो भने अबिर घसेर झ्याइँ झ्याइँ बाजा बजाएर सिन्दुरे जात्रा गरेर पार्टी अफिस गयो भने पार्टीको सेन्ट्रल कमिटी मेम्बर लड्नको लागि पार्टी सदस्यता प्राप्त गरेको 10 वर्ष कुर्नुपर्छ, त्यत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि रातारात चुकी ल्याङ्गले जस्तो प्रगति गर्छु अथवा कुनै पिसी सरकारले जादुको छडी घुमाएर एकै रातमा प्रगति गरे जस्तो या कुनै चमत्कार हुन सक्दैन। र उहाँहरूले एउटा कुरा स्पष्ट रूपमा क्याटेगोरिकली भन्नुभएको छ, भुतो न भविष्यन्ति, कुनै देशमा पनि यस्तो घटना भएकै थिएन यसअघि, नेपालमा हामी नितान्त नयाँ अर्ग्यानिक कन्सेप्ट ल्याएका छौँ, हाम्रो रियालिटी सो विश्वकै पहिलो रियालिटी सो हो भनेर उहाँहरूले क्षति पिटेर क्षति ठोकेर दावी गर्नुभएको छ। यो फजुल दावी हो भन्ने प्रमाणमा पेश गर्न चाहन्छु। गौतमजी, यसैमा एकैछिनमा आएँ म तपाईँपट्टि, म पोखरेलज्यूमा जान चाहन्छु। पोखरेलज्यू, तपाईँको माग चाहिँ के हो, मतलब के चाहनुहुन्छ तपाईँ? किन भन्दाखेरि प्रेसमा पनि आइराख्नु भएको छ होइन, त्यो हिसाबले तपाईँ चाहिँ तपाईँको अबको माग चाहिँ के हो, के चाहनुहुन्छ? किन मेरो माग भने माग भनेको चाहिँ त्यस्तो भन्दा नि, अब तपाईँहरूले कसरी बुझ्नु भन्नु होला भने, हाम्रो यो द लिडर स्पिच स्टार भन्ने प्रोग्राम, यो हामीले चाहिँ स्टार्टिङमा हामीले कसरी चलायौँ भन्नु होला भने, हामीले त्यो लेख्दाखेरि अस्ति हिजो रिपोर्टर्स क्लबमा साथीहरूले पनि धेरै कुरा गर्नुभयो होइन, तपाईँले फेसबुकमा युट्युबमा राख्दाखेरि स्पिच स्टार म भित्रको मेरो आवाज भन्ने मात्र राख्नुभयो, द लिडर भन्ने किन थप्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो मलाई। र उहाँहरूले स्पष्ट, म यहीँबाट म के भन्न चाहन्छु भने, लिडर जस्तो म बोलिरहेछु, उहाँ बोलिरहनु भएको छ, प्रत्येक व्यक्तिले भाषण गर्ने भनेको कुनै न कुनै ठाउँको कुनै न कुनै, जस्तो मैले एज अ मिडियाको रूपबाट लिड गरिरहेछु, म एज अ लिडर नै हो, उहाँ राजनीतिक सेक्टरबाट लिड गर्नुभएको छ, उहाँ एज अ लिडर नै हो होइन, त्यो कुन सेक्टर र कुन क्षेत्रबाट लिडिङ गरिरहेछ भन्ने कुराहरू उहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब गीत गाइरह हुन्छ, गीत गाउने एउटा सुवा हुन्छ, त्यो चाहिँ गायक होइन भन्न मिल्दैन नि त, भाषण गर्ने भनेपछि त लिडर नै हो। हामीले चाहिँ देशकै नेतृत्व गर्ने लिडर खोजेका होइन, त्यो तपाईँहरूले बुझ्नुपर्ने छ होइन। र हामीले चाहिँ समाजमा भएको विकृति समस्या प्रति चाहिँ यदि आवाज उठाउने मान्छेहरू त्यहाँ भयो भने, त्यो आवाज उठाउने लिडरहरू मध्येबाट एउटा डिस्ट्रिक्सनको लिडर जन्मिन सक्छ, त्यो समाजले उत्पादन गर्ने कुरा हो। भनेपछि तपाईँ रविजीको त्यो दल लिडर छ नि, त्यसै त कुनै आपत्ति छैन? आपत्ति छैन, कति पनि मलाई मेरो आपत्ति छैन। र म के का लागि मिडियामा हामी आयौँ, जुन यो हाम्रो कश्मीर मिडिया र म किन आएँ भन्नु होला भने, हाम्रो पनि छ यो प्रोग्राम द लिडर स्पिच स्टार, जुन स्पिकर जो समाजको लागि बोल्ने एउटा यो प्रोग्राम हामीले पनि चलाएछौँ है, हामी पनि यही देशको नागरिक हौँ, हामी पनि यही ठाउँका हुन्, हामीले पनि यो गरिरहेछौँ है, हामी अगाडि हौँ तपाईँहरूभन्दा, यो लिडर बनाउने यो प्रोग्राम चाहिँ हामीले चलाइरहेछौँ भन्ने किसिमले चाहिँ हामी आएको हो। एउटा नेता, म यहीँबाट फेरि अर्को कुरा पनि मैले के भन्न चाहेँ भने, नेता भनेको तपाईँको माटोले जन्माउने कुरा हो, म स्पष्ट पार्न चाहन्छु, नेता भनेको माटोले जन्माउने कुरा हो, यो खुला आकाशमा लडेर बिपी कोइराला कुन कुनै म आफैले रियालिटी सो चलाइरहेको छु, म यो ठोका गरेर भन्न सक्दिनँ, उहाँहरू त भर्खरै चलाउँदै हुनुहुन्छ, म त एक्सपिरियन्स नै छु अन्त यो विषयमा कुरा गर्दा, त मैले अडिसन पनि गरिसकेँ, एउटा क्वालिफाइङ राउन्ड पनि सिद्धाइसकेँ, क्वार्टर फाइनल राउन्डमा म अगाडि बढिरहेछु, एउटा पर्फेक्ट बोल्न सक्ने मान्छे कहिले पनि नेता नै हुन्छ, यो देशै आएको छ भनेर ग्यारेन्टी म चाहिँ लिन सक्दिनँ। के गर्नुभयो त्यो म यहाँ उहाँ त्यो उहाँहरूको कुराहरू होइन, तर एउटा समाजको एउटा विकृति र विसङ्गति र समस्याको लागि बोल्न सक्ने चाहिँ पक्कै हुन्छ, र त्यो समाजमा